यस्तै रातिको 9-10 बजेतिरको हो। चुरो तान्नु पर्यो भनेर घरबेटीको छतमाथि गएको, यस्तै खास खास खुसुसको आवाज आयो बाहिरबाट। मैले पनि के को आवाज हो भनेर यस्तै ध्यान दिएर सुनेको है। अलि बेर पछि बुढा पहिला काखमा राखेर अनि किस खाएर अनि मजाले बेडमा सुताएर अनि त्यहाँदेखि मजाले खुट्टा फटाएर भनेर यस्तै आवाज सुने। त्यो आवाज सुनेपछि अब योभन्दा खट्न सकिन्न भनेर म आफ्नो बेडमा तुरन्त कुदेर गइहालेँ हेर्नुहोस्, अनि सुतेछु। अनि भोलिपल्ट बिहान उठेको के को हो यस्तो आवाज, अनि बुढाबुढीमा पनि यस्तो हुन्छ र भनेर यसो बुझ्दा बाझ्दा अब दाजुले भर्खरै अब बिहे गरेर विदेश गएको, भाउजूले यता बच्चा जन्माएकी रहेछन्, अब पहिलोचोटि बच्चा जन्माएको बिचरा त्यही बच्चालाई स्याहार्नको लागि पो दुःख पोख्दै रहेछन्। अब पहिलोचोटि अब के थाहा बिचारी भाउजूलाई। त्यहाँदेखि त्यो सुनेपछि त म त खिस्रिक्क भयो हेर्नुहोस्।